हुनुहुन्छ यहाँहरू सबैजनालाई जय मसी साथै नमस्कार। म केशव शिवाकोटी फेरि पनि आज तपाईँहरूको बिचमा केही कुराहरूलाई लिएर आएको छु। केही कुराहरू सेयरिङ गर्न मन लाग्यो अनि पक्कै पनि यो तपाईँहरूको निम्ति र हामी सबैको निम्ति उपयोगी हुन सक्छ। तपाईँको कारणले ध्यान दिएर सुनिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। तपाईँलाई मन पर्यो भने तपाईँले सेयरिङ पनि गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ मानिसहरूको बिचमा। जो मानिसको बिचमा तपाईँ यो पुर्याउन चाहनुहुन्छ ती मानिसहरूलाई तपाईँ सेयर पनि गर्न चाहनुहुन्छ। आज तपाईँको बिचमा एउटा विषयलाई म लिएर आउँछु। धेरैचोटि एउटा सानो अनुभवसँगै म जोडिएर तपाईँहरूको बिचमा आउन चाहेँ। धेरैचोटि पहिला आजभन्दा धेरै वर्ष अगाडि जब म एउटा टिनेज अवस्थामा थिएँ अनि जसरी म हुर्किँदै थिएँ त्यतिखेरदेखि नै म एउटा कुरा सधैँभरि सुन्ने गर्थेँ। जब म धार्मिक सेमिनार, जब म धार्मिक गोष्ठी, जब म धार्मिक त्यो एउटा जमातमा जान्थेँ त्यतिखेर अनि हामीलाई थाहा छ हाम्रो गाउँ समाजमा आजभोलि पनि हुन्छ सप्ताह पुराण, एका पुराणहरू हुन्छ। अनि त्यहाँ जाँदाखेरि म जहिले पनि एउटा कुरा सुन्ने गर्थेँ अनि त्यो कुराले मलाई छुन्थ्यो, मेरो हृदयमा मलाई छुन्थ्यो त्यो कुरा के थियो भन्दाखेरि त्यो जब गुरुहरूले अगाडिबाट कथा वाचन गर्नुहुन्थ्यो अनि त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो, भन्दै गर्दाखेरि एउटा शब्दले मलाई छुन्थ्यो। त्यो शब्द के थियो भन्दाखेरि जब पृथ्वीमा पाप बढ्यो अनि जब पृथ्वीमा पापले राज्य गर्न थाल्यो तब ईश्वरले मानव रूप लिएर यस पृथ्वीमा आए र पापीहरूको संहार गरे भन्ने कुरा हामीले अनि मैले धेरैचोटि सुन्दै आएको हो। अनि पापी र पापको संहार गर्नको निम्ति ईश्वरले अलग अलग समयमा, अलग अलग युगमा यस पृथ्वीमा आएर सम्पूर्ण पाप र पापलाई नष्ट गरे, पापीहरूलाई नष्ट गरे भन्ने कुराहरू बारम्बार सुनिरहेको थिएँ। र मलाई जहाँसम्म लाग्छ यो कुरा तपाईँहरूले पनि सुन्नुभएको छ र हामी मुभी हेर्नेछौँ भने, फिल्म हेर्नेछौँ भने हामीले कुनै फिल्म जब स्टार्ट हुन खोज्छ, जब स्टार्ट हुने क्रममा हुन्छ त्यतिखेर यो शब्दलाई राखिन्छ है। अनि त्योबाट पनि हामीलाई थाहा हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि मैले यो कुरालाई धेरै बुझ्ने चाह गरेँ कि वास्तवमै हो त, कि वास्तवमै ईश्वरले पापी र पापलाई नष्ट गर्नलाई संसारमा जन्म लिए त भन्ने कुरा को एउटा खोजी, एउटा चासो, एउटा निन्दा गर्दाखेरि वास्तवमा शास्त्रले बताएको कुरा वास्तवमै सही नै रहेछ है। शास्त्रले बताएको कुरा वास्तवमै र गुरुहरूले वाचन गर्नुभएको कुरा वास्तवमै सत्य रहेछ। अनि शास्त्रले पनि त्यो कुरालाई इङ्कित गर्छ, शास्त्रले पनि त्यो कुराहरूलाई बताउँदछ है भन्ने कुराहरू आयो। त्यस पछाडि त्यो गर्दै जाँदाखेरि एउटा मेरो दिमागमा एउटा कस्तो किसिमको ब्याटल भयो भने ओके त्यसो भए ठिकै छ, आज संसारमा हामी हेर्ने हो भने पापी र पापलाई नष्ट गर्नलाई ईश्वरले यस पृथ्वीमा जन्म लिने हो भनेदेखिलाई आज संसारमा हेऱ्यो भने मानिस यति धेरै भ्रष्ट साह्रो नष्ट भइरहेको छ है। मैले त्यो विषयमा भनिराख्नु पर्दैन, मानिस कति धेरै एउटा भ्रष्टताको जीवन जिरहेको छ। आज मानिसलाई अरूको चिन्ता फिक्री अनि अरूको प्रेम, अरूको वास्ता छैन। आज तपाईँले हेर्नु त्यति मात्र होइन, आज केटाले केटासँग विवाह गर्छन्, केटीले केटीसँग विवाह गर्छन्। यस्तो किसिमको डरलाग्दो परिस्थितिहरू हाम्रो समाजमा हामी देख्छौँ है। आज कसैलाई कसैको भय छैन, कसैलाई कसैको डर छैन। भन्नुको मतलब के भन्दाखेरि आज मानिस पनि पापको अधीनमा छ। आज मानिस पनि पूर्ण रूपले पापको अधीनमा छ, जसले गर्दाखेरि वो असल कार्य गर्नुभन्दा पनि धेरै पाप कार्यहरू है, पापी कुराहरूमा, पापका कुराहरूमा मानिस यति धेरै अघि बढ्ने, पाप गर्नलाई मजा आउने किसिमको त्यो एउटा बन्धनमा छ। मानिस एउटा बन्धनमा छ अनि त्यसलाई पापको बन्धन भनेर भनिन्छ। अब यहाँनिर आयो कुरा, धेरैचोटि हामीले कतिपय समयमा सुन्ने पनि गरेका छौँ, मानिस जन्मदै एउटा पापको स्वभावमा जन्मन्छ भनेर है।
मानिस पापको स्वभावमा जन्मिन्छन्। धेरैचोटि भन्ने पनि गरेका छौँ, हामीले सुनेका छौँ, एउटा बालक त ईश्वरको रूप हो, कसरी त्यो एउटा पापी हुनसक्छ, कसरी एउटा पापको स्वभावमा जन्मिन सक्छ। अनि मैले यहाँ भन्दैछु के भन्दैछु भन्दाखेरि मानिस चाहिँ एउटा पापको बन्धनमा, पापको स्वभावमै जन्मिँदै पापको स्वभावमा जन्मिएको हुन्छ। कसरी भन्दाखेरि तपाईँले हेर्नुभयो भने कुनै पनि बालकलाई, कुनै पनि नानीलाई तपाईँले उसको आमाको काखबाट तपाईँले खोज्नुभयो भने प्राय नानीहरू रुन्छन्। अनि कति अब बढ्दै गएको नानी 1-1.5 वर्ष 2 वर्ष भएको नानीले खेलाउँदै गरेको कुरा, केही कुरा तपाईँले लिनुभयो भने उनीहरू रुन्छन्, कराउँछन् र आफ्नो कुराको उनीहरू माग गर्छन्। त्यति मात्रै होइन, एउटा सानो बच्चा तपाईँले हेर्नुभयो भने 2-3 वर्षको बच्चा जब किचनमा जब जान्छ अनि किचनबाट बाहिर निक्लेर आइसकेपछि उसको आमा या बाबा जो कोहीले सोध्नुहुन्छ, बाबु तिमीले किचनमा गएर चिनी खायौ भनेर सोध्यो भने उसले भन्छ छैन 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 भनेर त्यो बाबुले भन्छ। तर बिचरा त्यो अबोध बालकलाई थाहा हुँदैन कि उसको सबै यो ओठको घेरामा चिनी लागिरहेको हुन्छ है। कसरी त्यो बालकलाई कसले सिकायो होला झुट बोल्नको निम्ति? कसले उसलाई त्यो रिसाउनको निम्ति, क्रोधको कुराहरू कहाँबाट आयो होला? अनि त्यो कुराबाट हामीलाई थाहा हुन्छ कि मानिस एउटा पापको अधीनमा छ। अनि जसै त्यो बाल्यकालबाट हुर्कदै बढ्दै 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 जान्छ, त्यस पछाडि एउटा डरलाग्दो पाप गर्ने हुन्छ मानिस। हत्या गर्नलाई डर लाग्दैन, व्यभिचार गर्न डर लाग्दैन, झुट बोल्न डर लाग्दैन, भ्रष्टाचार गर्न डर लाग्दैन, कुनै पनि अनैतिक कुरा गर्नलाई मानिसलाई डर लाग्दैन। किन भन्दाखेरि त्यो व्यक्तिले सानैदेखि चाहिँ एउटा पापको अधीनमा भएको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई जसै आफ्नो उमेर अनुसार बढ्दै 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 जान्छ, त्यसरी नै पापमा अझै वृद्धि हुँदै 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 जान्छ। र मानिसले हामीले हेऱ्यो भने उसको जवान अवस्थामा डरलाग्दो पापहरू गर्छ। अब आयो मेरो प्रश्न, त्यसो भए शास्त्रले भने अनुसार जब जब पाप र पापीहरू पृथ्वीमा बढ्दै गए तब ईश्वरले पृथ्वीमा एउटा मानव रूप लिएर पापी र पापको नष्ट गरे भने प्रियहरू, तपाईँ र म मानिस आज सम्पूर्ण व्यक्तिहरू नै पापी छौँ। आज तपाईँ र म पापको अधीनमा छौँ। आज तपाईँ र म पापको बन्धनमा छौँ। देखि कसरी तपाईँ र म एउटा पापबाट उद्धार पाउन सक्छौँ, पापबाट कसरी तपाईँ र म मुक्ति पाउन सक्छौँ, त्यहाँ कुनै पनि अप्सन्स छैन, कुनै पनि बाटो छैन। किन भन्दाखेरि ईश्वरले पाप र पापीहरूलाई नष्ट गर्नको निम्ति यस पृथ्वीमा बेला बेला जन्म लिने गर्छन् भनेर हामीले सुनेका छौँ। त्यो कारणले कसरी अब मानिसले आफ्नो पापबाट मोक्ष पाएर, पापबाट मुक्ति पाएर, छुटकारा पाएर कसरी एउटा व्यक्तिले चाहिँ अब एउटा अनन्त जीवन, एउटा मोक्षको जीवन प्राप्त गर्न सक्छ होला? यसो हामीले सोच्ने हो भने, ती शास्त्रहरूले भने अनुसार हेर्ने हो भने हामीसँग अरू कुनै पनि उपाय छैन, हामीसँग अरू कुनै पनि साधन छैन, माध्यम छैन एउटा मुक्तिलाई पाउनको निम्ति, उद्धारलाई पाउनको निम्ति। अनि यो कुरा मैले हेर्दै थिएँ, अनि जसै मैले बाइबलमा पनि हेर्ने कि बाइबलले पनि मानिसहरूलाई पापको विषयमा के भन्छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि चाहिँ मैले यहाँनिर बाइबलमा पनि स्पष्टसँग लेखिएको कुरा पाएँ कि मानव जातिको पापको विषयमा लेखिएको पाएँ मैले। यसरी लेखिएको छ, रोमीको पुस्तक 3:23 पदले यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर यहाँनिर बाइबलले पनि भन्दछ। भनिसकेपछि बाइबलले पनि मानिसहरूलाई मानिस एउटा पापमय स्वभावमा र एउटा पापको बन्धनमा भएको कुरालाई स्पष्टसँग बताएको कुरा हामी यहाँ पाउँछौँ। त्यसो भए अब यो हेर्दै गर्दाखेरि कसले मानिसलाई त्यसो भए कि सबैजना अब नष्टै हुने त? अब त्यसो भए पापीहरूलाई नष्ट गर्नलाई ईश्वर अब फेरि पनि पृथ्वीमा आएर सबै पापी र पापलाई नष्ट गर्ने त भन्ने कुरालाई हेर्दै गर्दाखेरि मैले बाइबलमा फेरि एउटा कुरालाई पाएँ। अनि बाइबलमा लेखेको कुरा घटना चाहिँ के थियो भन्दाखेरि तपाईँको यूहन्नाको पुस्तकमा मैले जब त्यहाँनिर हेरेँ, त्यहाँनिर एकजना व्यक्ति भनौँ पृथ्वीमा आउनु भएको, अनि त्यो व्यक्ति को हुनुहुन्छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तकले स्पष्टसँग, सुसमाचार यूहन्नाको पुस्तकले स्पष्टसँग भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति यहाँनिर 4सम्म मैले पढेँ, त्यो मानिसहरूको ज्योति थियो भन्नुको पनि यहाँ 3 पदमा हामीले हेऱ्यौँ भने सबै थोक उहाँद्वारा बनियो। र एकजना ईश्वरको विषयमा, एकजना परमेश्वरको विषयमा बाइबलले बताउँदछ कि एकजना यस्तो ईश्वर हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जसले सबै कुराहरूलाई सृष्टि गर्नुभयो। अनि यहाँसम्म भन्छ कि सृष्टि गरिएका कुनै पनि थोक उहाँ बिना सृष्टि भएन भनेर भन्छ। भन्नुको मतलब कोही एकजना परमेश्वर हुनुहुन्छ, कोही एकजना यहाँनिर हस्ती हुनुहुन्छ जसले सारा स्वर्ग अनि सारा पृथ्वी अनि जति पनि कुरा सृष्टि भएका छन् ती सबै कुरालाई बनाउनु हुने चाहिँ एकजना हुनुहुँदो रहेछ भनेर चाहिँ बाइबलले यहाँनिर बताउँदछन्। त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने त्यो व्यक्ति जसले सारा सृष्टिलाई बनाउनु भयो, सारा ब्रह्माण्डलाई बनाउनु भयो, यहाँनिर हामीले हेऱ्यौँ भने 11 पदमा तपाईँको विचार पढ्न चाहन्छु। त्यो जसले सृष्टि गर्नुभयो उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन् भनेर यहाँनिर बाइबलले भन्दछ। अनि उहाँ आफ्ना मानिसहरूको बिचमा आउनुभएको रहेछ अनि उहाँलाई आफ्ना मानिसहरूले ग्रहण गरेका रहेन रहेछन् भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। 14 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँनिर के थाहा पाउँछौँ भन्दाखेरि अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो भनेर यहाँनिर भन्दछ। भन्नुको मतलब परमेश्वरको पुत्र परमेश्वर स्वयं आफै यस पृथ्वीमा आउनु भएको रहेछ भन्ने कुरा बाइबलले बताउँदछ। अब रहेको कुरा, त्यसो भए उहाँ किन आउनुभयो, उहाँ किन आउनुभयो त यस पृथ्वीमा भन्ने कुरालाई हेर्दै गर्दाखेरि मजाको कुरा यहाँनिर बाइबलमा अर्को ठाउँमा के पाइन्छ भन्दाखेरि तपाईँको मत्तीको पुस्तकको 9 अध्यायमै गयो भने हामीले थाहा पाउँछौँ। 12 र 13 पदमा तपाईँहरूको बिचमा पढ्छु है, मजाको एन्सर तपाईँले अब पाउनुहुन्छ है। अघि जसै हामीले हेर्दै थियौँ, ईश्वरले मानव रूप लिएर पाप र पापीहरूलाई नष्ट गर्न आए भन्ने कुरा जुन थियो। अनि यहाँ बाइबल अलिकति फरक छ, त्यो विचारदेखि अलिकति फरक छ। ठिक छ, शास्त्रले त्यो भनेको छ, एकदम सही हो त्यो कुरा, तर बाइबल त्योभन्दा अलिकति फरक तरिकाले बाइबलले बताउँदछ। अनि बाइबलले के भन्दछ भन्दाखेरि 9:12 र 13 पदमा तपाईँको विचार पढ्छु। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो? तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ है। अनि यो पढ्दाखेरि मलाई त्यो सम्झना आयो। जब मैले यो कुरा पढेँ, यो पढ्दै गर्दाखेरि त्यो पहिला सानो हुँदाखेरि, एउटा टिनेज हुँदाखेरि एउटा त्यो परिवेशमा सुनेका शब्दहरू वचनहरू मलाई याद आयो। अनि यहाँ हेर्दै गर्दाखेरि ओहो, यहाँ त अलिकति फरक रहेछ नि त। प्रभु येशूको विषयमा बाइबल अलिकति फरक बताउँदो रहेछ। हामीले हेरेको जति पनि मैले हेरेको थिएँ, मैले सुनेका थिएँ पहिला, ती कुराहरू चाहिँ ईश्वरले पापी र पापलाई नष्ट गर्नलाई यस पृथ्वीमा आए भन्ने कुरा सुनिरहेको थिएँ। तर यहाँनिर बाइबलमा हेरिसकेपछि म एक किसिमको शक भएँ। किन भन्दाखेरि चाहिँ त्यतिखेर सुने अनुसार चाहिँ ईश्वरहरू चाहिँ पृथ्वीमा पापी र पापको नष्ट गर्न आए भनेर भनेका रहेछन्। अनि मेरो दिमागमा एउटा जहिले पनि एउटा के कुरा खेल्थ्यो भन्दाखेरि, त्यसो भए यस पृथ्वीमा धर्मी चाहिँ को छ त? धर्मी मानिस पाउन गाह्रो छ नि पृथ्वीमा। हरेक पलमा मानिसले पाप गर्छ, झुट बोल्छ, व्यभिचारको बन्धनमा छ, मानिसले भ्रष्टाचार गर्छ, मानिसले अरूलाई घृणा गर्छ, अरूको खुट्टा तान्छ, अनि विभिन्न कुराहरूले गर्दाखेरि मानिस पापको बसमा छ। त्यसो भए कसले तपाईँ र मलाई यो पापबाट छुटकारा दिन त भन्ने कुरा हेर्दै गर्दाखेरि बाइबलले यहाँ स्पष्टसँग बताउँदछ, प्रभु येशू ख्रीष्ट परमेश्वर जसले सारा स्वर्ग र पृथ्वी बनाउनु भयो अनि यो बनिएका कुराहरू जति पनि बनाउनु हुने स्वयं यस पृथ्वीमा मानिस भएर आफ्नै मानिसहरूको बिचमा उहाँ आउनुभयो भनेर भन्छ। अनि उहाँ एउटै उद्देश्यको निम्ति आउनुभयो, उहाँ पापीलाई मार्नको निम्ति होइन, उहाँ पापलाई नष्ट गर्नको निम्ति आउनुभयो।
तर पापीलाई उहाँले बोलाउन आउनुभयो। पापीलाई उहाँले मार्न आउनु भएन, पापीलाई उहाँले जीवन दिन आउनुभयो भनेर बाइबलले भन्दछ। अगर हामीले बाइबलमा हेऱ्यौँ भने प्रियहरू, उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर हामी पापको बसमा भएका मानिसहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जो परमेश्वर पिता हुनुहुन्छ, उहाँ स्वयं यस पृथ्वीमा आउनुभयो भन्ने कुराको प्रमाण चाहिँ बाइबलले दिदछ प्रियहरू। दुवैको कारणले अब यहाँनिर आयो प्रश्न के भन्दाखेरि, यो 12 र 13 पद पढ्दै गर्दाखेरि, मत्ती 9 को 12 र 13 पद पढ्दै गर्दाखेरि उहाँले भन्नुभयो, गएर यसको अर्थ तिमीहरू सिक, म बलिदान हुने दया चाहन्छु, किनकि म धर्मीला होइन तर पापीहरूलाई बोलाउन आए भनेर बाइबलले भन्दछ प्रियहरू। म कसैलाई पनि यो भन्न सक्दिनँ र बाइबलले भन्छ, मेरो व्यक्तिगत तर्फबाट म भन्न सक्दिनँ कि तपाईँ र म पापी छौँ, तपाईँ पापी हुनुहुन्छ भनेर म भन्न सक्दिनँ। तर बाइबलले तपाईँहरू मलाई स्पष्ट के बताउँदछ भन्दाखेरि, सारा मानिसले पाप गरेको छ भनेर बाइबलले बताउँदछ। अनि बाइबलले यो पनि भन्दछ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, म धर्मीला होइन तर पापीहरूलाई बोलाउन आए। अगर तपाईँ आफूले आफूलाई धर्मी सोच्नुहुन्छ भने, अगर तपाईँ आफूले आफूलाई एउटा पवित्र सोच्नुहुन्छ भने, अगर तपाईँ आफूले आफूलाई एउटा सिद्ध व्यक्ति सोच्नुहुन्छ भने, तपाईँलाई येशूको खाँचो छैन प्रिय, तपाईँलाई येशूको खाँचो छैन। बाइबलले त्यो भन्छ, किनभने उहाँले भन्नुभयो, उहाँ पापीहरूलाई, उहाँ धर्मीहरूलाई बोलाउन होइन, धर्मीहरूलाई बचाउन पनि होइन, उहाँ त पापीहरूलाई बोलाउन आउनुभयो। अनि म विश्वास गर्छु, मैले जीवनमा धेरै पापहरू सायद गरेको छु, मैले जीवनमा धेरै पापहरू गरेको छु। झुट बोल्ने कुरा, सानो सानो कुराहरूमा म पापको बन्धनमा छु र मैले धेरै पाप गरेको छु। त्यही कारणले म यो ठान्दछु, मलाई येशूको खाँचो छ। अगर तपाईँ सोच्नुहुन्छ, अगर तपाईँ यो कुरामा कन्भिन्स हुनुहुन्छ कि तपाईँको जीवनमा तपाईँले पाप गर्नुभएको छैन भनेर, र तपाईँ सिद्ध र पर्फेक्ट व्यक्ति हुनुहुन्छ भनेर सोच्नुहुन्छ भने, तपाईँलाई येशूको खाँचो छैन। तर अगर तपाईँले, अगर म पापी छु, मबाट धेरै भुल भएका छन्, मैले अधर्मका कामहरू गरेको छु भनेर सोच्नुहुन्छ भने तपाईँलाई येशूको खाँचो छ। किनभने बाइबलले भन्छ, येशूले पापीहरूलाई बोलाउनलाई आउनुभयो। सुनेका कुराहरू, ईश्वरले पाप र पापीहरूलाई नष्ट गर्न आए भनेर सुनेका थियौँ भने, तर बाइबलले हामीलाई भन्दछ, येशू चाहिँ पापीहरूलाई बोलाउन आउनुभयो। तपाईँको कारणले अगर तपाईँ आफूले आफूलाई पापी ठान्नुहुन्छ, पापी सोच्नुहुन्छ भने तपाईँलाई येशूको खाँचो छ भनेर हामी यहाँ पाउँछौँ। किन भन्दाखेरि प्रियहरू, पापको ज्याला चाहिँ मृत्यु हो 100%। तपाईँले चोरी काम गर्नुभयो भने त्यसको परिणाम चाहिँ तपाईँ जेल जानुपर्छ। तपाईँले कसैलाई जबरजस्ती गर्नुभयो भने त्यसको परिणाम चाहिँ तपाईँ जेलमा जानुपर्ने हुन्छ, त्यसको भुक्तानी तपाईँले तिर्नुपर्ने हुन्छ। त्यस्तै पापको ज्याला भनेको चाहिँ मृत्यु हो प्रियहरू। पापको ज्याला कुनै रुपैयाँ पैसा तिरेर त्यसको मोल तिर्न सकिँदैन। अनि स्पष्टसँग शास्त्रहरूले के भन्दछ भन्दाखेरि, पापी मानिसहरूको ज्याला भनेको चाहिँ मृत्यु हो भनेर भन्दछ। अनि यहाँ त्यस्तै नै यहाँनिर बाइबलमा रोमीको पुस्तकमै हामीले हेऱ्यौँ भने 6 को 23 पदले मजाको कुरा भन्दछ, प्रभु येशू ख्रीष्टको किन उहाँ आउनुभयो र के को लागि भन्ने कुराको निम्ति अलिकति यहाँनिर बताउँदछ। के भन्दछ भन्दाखेरि, रोमी 6 को 23 पदले, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छ। आमेन। है, प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ। आज तपाईँ र म साँच्चै नै पाप र एउटा पापको स्वभावमा हामी जिएका छौँ भने प्रियहरू, अघि मैले भने मानिस जन्मदैखेरि पापको स्वभावमा, पापको बन्धनमा ऊ चाहिँ जन्मिएको हुन्छ। जस्तै एउटा नानीलाई हामीले हेऱ्यौँ, उसलाई झुट बोल्न कसैले सिकाउँदैन, रिसाउन कसैले सिकाउँदैन, क्रोध गर्न कसैले सिकाउँदैन, तरै पनि ऊ ती सबै कुराहरूको बन्धनमा हुन्छ। भन्नुको मतलब के भन्दाखेरि, ऊ चाहिँ पापमय स्वभावमै जन्मिएको हुन्छ र त्यो पापमय स्वभावबाट छुटकारा दिनको निम्ति, अनि बाइबलले पनि हामीलाई बताउँदछ, अघि हामीले हेऱ्यौँ, मैले पहिला सुनेका कुराहरू,
जब जब पाप र पापीहरू संसारमा बढे र राज्य गर्न थाले, ईश्वरले मानव रूप लिएर पाप र पापीहरूको संहार गर्नलाई यस पृथ्वीमा आए भन्ने कुरा हामीले सुन्यौँ भने त्यसरी नै बाइबलले पनि हामीलाई बताउँदछ यो युगको अन्तमा परमेश्वरले पनि आफ्नो पुत्रलाई यस जगमा पठाउनु भयो अनि एउटै उद्देश्यको निम्ति कि पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति र पापी मानिसहरूलाई जीवन दिनको निम्ति परमेश्वर पिता स्वयं, है, बाइबलमा हामीले हेर्यौँ भने पिता र पुत्र एकै हुनुहुन्छ भनेर बाइबलले भन्छ। तपाईँको कारण हामीले हेर्यौँ भने उहाँ स्वयं यस पृथ्वीमा आउनुभयो कि तपाईँ र म पापका बन्धनमा भएका व्यक्तिहरूलाई उद्धार र मुक्ति दिनलाई, उहाँले तपाईँ र मलाई बचाउनलाई, जीवन दिनलाई उहाँ यस पृथ्वीमा आउनुभयो भनेर बाइबलले हामीलाई बताउँदछ। त्यति मात्र होइन, अब हामीले हेर्यौँ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै के हामीले उद्धार पाउँछौँ त? के हाम्रो पापहरू नष्ट हुन्छन् त भन्ने कुरालाई हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तकले तपाईँ र मलाई के बताउँछ भन्दाखेरि फेरि पनि सुसमाचारी यूहन्ना 1:12 पढ्न चाहन्छु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। बाइबलमा हामीले हेर्यौँ भने परमेश्वरले तपाईँ र मलाई, अगर हामीले ख्रीष्ट येशू प्रभुमा विश्वास गर्ने हो भनेदेखि उहाँले तपाईँ र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अब तपाईँ र म अगर येशूमा हामी विश्वास गर्छौँ भने येशूले लिएर आउनुभएको त्यो मुक्तिलाई, त्यो जीवनको कुरालाई उहाँले तपाईँ र मेरो निम्ति गर्नुभएका ती सबै कुराहरूको विषयमा हामी विश्वास गर्छौँ र येशूलाई हामी हाम्रो जीवनमा निम्त्याउँछौँ भने प्रियहरू, अनि येशूले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। आज अन्तिम एउटा फ्लाइट छ प्रियहरू, भनौँ अन्तिम फ्लाइट भनौँ या अन्तिम एउटा डुङ्गा छ, अन्तिम एउटा नाउ छ, जुन नाउले तपाईँलाई यो डरलाग्दो समुद्र पारी पुर्याउन सक्छ। अनि एउटा मात्र फ्लाइट बाँकी रहेको छ जुन फ्लाइटले तपाईँको गन्तव्यमा तपाईँलाई पुर्याउन सक्दछ। अगर त्यो फ्लाइट मिस भयो भने, त्यो डुङ्गा मिस भयो भने प्रियहरू, तपाईँले सबैभन्दा जिन्दगीको, जीवनको सबैभन्दा ठुलो कुरा गुमाउनु हुनेछ। अनि त्यो फ्लाइट र त्यो डुङ्गा चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि यो युगको अन्त्यमा परमेश्वर पिताले तपाईँ र मेरो निम्ति दिनुभएको एउटा मात्रै उपाय, एउटा मात्रै अप्सन भनेको चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यही कारणले म तपाईँलाई यति नै भन्न चाहन्छु, जब जब पृथ्वीमा पाप बढ्यो, जब जब पृथ्वीमा पापले राज्य गर्यो, त्यतिखेर पापलाई र पापीलाई नष्ट गर्नलाई मात्रै ईश्वरले जन्म लिएनन्, एउटा यस्तो ईश्वरले पनि जन्म लिए, एक यस्तो परमेश्वरले पनि जन्म लिए। त्यो ईश्वरले र त्यो परमेश्वरले यो सामर्थ्य राख्नुहुन्छ कि तपाईँ र म पापीलाई पापबाट छुटकारा दिएर उहाँले तपाईँ र मलाई स्वर्गमा लाने सक्ने खुबी उहाँले राख्नुहुन्छ। अनि उहाँको नाम चाहिँ येशू हो। आज प्रियहरू, येशूलाई विश्वास गर्नुहोस्, तपाईँले जीवन पाउनुहुन्छ। आज येशूलाई विश्वास गर्नुहोस्, तपाईँको परिवारले उद्धार पाउनेछ भनेर बाइबलले भन्दछ। प्रियहरू, अगर तपाईँ पाप हो, तपाईँ पापको वशमा हुनुहुन्छ भन्ने कुरालाई सोच्नुहुन्छ भने तपाईँको निम्ति येशू चाहिँ सबैभन्दा उत्तम माध्यम हुन सक्नुहुन्छ। त्यही कारणले म तपाईँलाई यही नै कुरा भन्न चाहन्छु कि तपाईँ र मेरो जीवनमा येशूलाई निम्त्याउँ, किनकि उहाँ पापीलाई प्रेम गर्ने ईश्वर हुनुहुन्छ। उहाँ पापीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, पापीलाई नष्ट गर्ने होइन। हो, पापलाई उहाँले नष्ट गर्नुहुन्छ, तर पापीलाई आफ्नो अङ्गालोमा उहाँले हाल्नुहुन्छ र तपाईँ र मलाई सदाको निम्ति उहाँको सन्तान हुने अधिकार परमेश्वरले दिनुहुन्छ। त्यही कारणले म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, तपाईँ येशू ख्रीष्टलाई चिन्न चाहनुहुन्छ, अझ नजिकबाट बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम केशव शिवाकोटी र अन्य कुराहरू तपाईँले मेरो फेसबुकमादेखि लिएर युट्युबहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ मेरो डिटेल्सहरू पाउन सक्नुहुन्छ। त्यही कारणले अझै तपाईँ प्रभु येशू ख्रीष्टको विषयमा बुझ्न चाहनुहुन्छ, अनन्त जीवनको विषयमा बुझ्न चाहनुहुन्छ, पापबाट उद्धार र मुक्ति पाउने विषयमा बुझ्न चाहनुहुन्छ भने तपाईँले सजिलैसँग मसँग र प्रभु येशू ख्रीष्टलाई साँचो प्रभु येशू ख्रीष्टलाई बुझ्ने, चिन्ने कोही पनि व्यक्तिसँग तपाईँले सम्पर्क राखेर उहाँको विषयमा अझै मजाले बुझ्न सक्नुहुन्छ भन्दै आजको यो मेरो शब्दलाई म यति नै राख्छु। र फेरि अन्तिममा फेरि एउटै कुरा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु प्रियहरू, अन्तिम डुङ्गा, अन्तिम फ्लाइट येशू प्रभु हुनुहुन्छ, जसले तपाईँलाई जीवनमा मोक्ष र उद्धार दिन सक्नुहुन्छ। अनि उहाँ
लाई तपाईँ आजै स्वीकार गर्न सक्नुहुन्छ, आजै ग्रहण गर्न सक्नुहुन्छ भन्दै आज तपाईँहरूको बिचबाट म बिदा हुन्छु। र फेरि पनि अन्त्यमा जाँदै गर्दाखेरि यो भिडियो ती व्यक्तिहरूको बिचमा पुर्याइदिनुहोस् जो व्यक्तिहरूले तपाईँ सोच्नुहुन्छ कि ती व्यक्तिहरूले पनि ख्रीष्ट येशूमा विश्वास गरेर उद्धार र मुक्ति पाउन् भन्ने अगर तपाईँ सोच्नुहुन्छ नि तपाईँले यो भिडियोलाई उहाँहरू समस्या पुर्याइदिनु न, म विनम्र आग्रह गर्न चाहन्छु। र यति भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हुन्छ, सबैजनालाई जय मसीह, सधैँ नमस्कार।